नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सरकारले आउँदो आर्थिक वर्ष 79-80 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाबाट बहुमतले पारित। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्ने। यौन हिंसा सम्बन्धी उजुरीका लागि रहेको विद्यमान हदम्याद सम्बन्धी व्यवस्था हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता। संकल्प प्रस्तावमा हदम्यादका कारण पीडितले न्याय नपाउने र पीडकले सजायबाट उन्मुक्ति पाउने अवस्था देखिएको उल्लेख। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयको उचित सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको कानून मन्त्री गोविन्द प्रसाद शर्माको दावी। अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले आन्तरिक बजार र मूल्य प्रभावित भएको जिकिर। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानूनको तर्जुमा गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। मानवाधिकार आयोगका सबै सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। चालु आर्थिक वर्षको वैशाखसम्ममा 112वटा मानवाधिकार हननका घटनामा उजुरी दर्ता भएको मानवाधिकार आयोगको भनाई। मानवाधिकार हननका 339वटा उजुरीको निर्णय गरिएको पनि उल्लेख। उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले एमाले अध्यक्ष केपी ओलीले उठाएका प्रश्नको जवाफ दिँदा प्रयोग गरेको संसदीय मर्यादा विपरीतका शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। कार्यव्यवस्था परामर्श समितिको सहमति अनुसार मन्त्रीले बोलेका शब्द संसदको रेकर्डबाट हटाउन आग्रह। एमाले अध्यक्ष ओलीले पदीय गरिमा कायम नगरेको उद्योग मन्त्री दिलेन्द्र बडुको टिप्पणी। मन्त्री र मन्त्रालयतर्फ लगाइएको आरोपको खण्डन गर्दै ओलीको बोली निराधार र झुटा भएको आरोप। बडुले ओलीको अभिव्यक्तिलाई स्तरहीन भनेपछि एमालेद्वारा केही बेर संसद अवरुद्ध। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश प्रभावमा परेर गरेको निर्णय भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आरोप। सबै न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए संसदमा आएर फेस गर्न चुनौती। ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा सरकारलाई नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन खोज्नुको कारण माग। नागरिकता विधेयकलाई मार्केटिङ गर्न खोजिएको हो कि भन्ने आशंका व्यक्त। निजगढ विमानस्थल निर्माण नगर्न सर्वोच्चले जारी गरेको परमादेश कार्यकारी भूमिकामाथिको हस्तक्षेप भएको एमाले महासचिव शंकर पोखरेलको टिप्पणी। फैसला न्यायिक दृष्टिले त्रुटिपूर्ण रहेको जिकिर। एमालेका नेताहरूलाई कुण्ठा नपोख्न र स्थानीय चुनावको परिणाम स्वीकार गर्न कांग्रेस सांसद महेन्द्र रिजालको आग्रह। 74 सालको चुनावमा प्रत्यक्षतर्फ कांग्रेसले एमालेले भन्दा धेरै मत पाएको स्मरण। प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा पारेको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गरे व्यङ्ग्य। 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु विडम्बनापूर्ण भएको टिप्पणी। राजनीतिक दलहरूले सिन्डिकेट लाद्न खोज्दा बालेन र हर्कहरूको उदय भएको जसपा नेता राजकिशोर यादवको तर्क। स्वतन्त्रको विजयलाई चान्चुने नठान्न आग्रह। दलपतिको अपारदर्शी र जनमत प्रतिको बर्खिलाफ विरुद्धको विद्रोहलाई नचेतेमा पार्टीलाई हानि हुने चेतावनी। संघीय संसदमा नीति तथा कार्यक्रममाथिको छलफललाई विषयान्तर गरिएको भन्दै पूर्व सभामुख ओन्सरी घरतीको आपत्ति। संसदलाई कुण्ठा र आक्रोश अभिव्यक्त गर्ने माध्यम बनाइएको टिप्पणी। देशभरका 753 पालिका मध्ये बाजुराको बुढीगंगा नगरपालिका बाहेक अरू सबैको अन्तिम नतिजा सार्वजनिक। कांग्रेसले 328, एमालेले 205, माओवादी 121, जसपा 30, एकीकृत समाजवादी 20, लोसपा 16, अन्य 14 र स्वतन्त्र 13 पालिका प्रमुखमा विजय। बाजुराको बुढीगंगा नगरपालिकाको निर्वाचन विवाद अदालतमा पुग्यो। एमालेले उच्च अदालत दिपायलमा मतगणनाको माग राखिदिएको निवेदनमा दुवै पक्षलाई छलफलका लागि डाकियो। आयोगले पुनः मतदानको निर्णय गरेपछि सर्वोच्चमा समेत रिट निवेदनको तयारी। तनहुँको ब्यासको फेरि मतगणना गर्न माग राख्दै मेयरका पराजित उम्मेद्वार दीपक राज जोशीले हालेको रिटमा उच्च अदालत पोखराले माग्यो प्रतिवादीहरूसँग कारणसहित 15 दिनभित्र जवाफ पेश गर्न निर्वाचन आयोग सहितका विपक्षीहरूलाई आदेश। आफ्नो सम्पूर्ण समय महानगरको व्यवस्थापनका लागि दिने काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन्द्र शाहको प्रतिबद्धता। नगरवासीले दिएको अत्यधिक मतले आफू एकदमै खुसी भएको र नगरवासीको मतलाई ऊर्जाको रूपमा लिएको उल्लेख। काठमाडौँ महानगरको मेयरमा निर्वाचित बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई पराजित भएका केशव स्थापितले दिए बधाई। आफू पटक लडेर फेरि धुलो टकटकाएर उठेको व्यक्ति भन्दै लोकतान्त्रिक अभ्यासमा हार जितलाई सामान्य रूपमा लिएको उल्लेख। काठमाडौँ महानगरमा बालेन शाहको जितले मूलधारका दललाई बदलिन सन्देश दिएको कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको टिप्पणी। अवस्थाप्रति रुष्ट मतदाताले व्यवस्थाको विकल्प नखोजेको शर्माको बुझाइ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहलाई एकीकृत समाजवादी अध्यक्ष माधव नेपालले पनि दिए बधाई। असल कार्य गर्न आग्रह। बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउनुको कारण माग।
जनताको शासक नभई सेवक हुने काठमाडौँ महानगरकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलको प्रतिबद्धता। जितहारको मानसिकता भन्दा माथि उठेर महानगरलाई सफा, स्वच्छ र व्यवस्थित बनाउने कार्यमा लाग्ने उल्लेख। युवाहरू सृजनात्मक कार्यमा लाग्नुपर्ने जिकिर। नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको र विचलनतिर गइरहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। नयाँ खालको अनुसन्धान आविष्कार अभियानको खोजीमा केन्द्रित हुन आवश्यक रहेको उल्लेख। भरतपुर महानगरकी मेयर रेणु दाहाल सवार गाडी ललितपुरको जाउलाखेलमा दुर्घटना। टायर पञ्चर भएपछि गाडी विद्युतको पोलमा गएर ठोकिँदा दाहालको टाउकोमा सामान्य चोट। उपचारपछि दाहाल डिस्चार्ज। समिति अन्तर्गत उपसमितिहरूलाई 10 दिनभित्रमा प्रतिवेदन बुझाउन उद्योग समितिको निर्देशन। समितिमा परेको निवेदन अनुसार आवश्यक कारबाहीका लागि संसदको बजेट सेसन सकिएपछि सम्बन्धित मन्त्रालयहरूमा पठाउने र सम्बन्धितलाई बोलाएर छलफल गर्ने निर्णय। नेपालमा आज 3300 बढीमा गरिएको परीक्षणमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि। आज 13 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 124 जना सक्रिय संक्रमित। रूपन्देहीको भलवारी स्थित नेपाल आयल निगमको प्रादेशिक डिपो परिसरमा इन्धन बोकेका 2 ट्याङ्करमा आगलागी। डिपोमा तेल खनाउने तयारी गर्ने क्रममा अचानक भएको आगलागी नियन्त्रणमा। चितवनको नारायणगढ मुगलिन सडक खण्डको 15 किलो भन्ने स्थानमा ग्यास बोकेको बुलेटमा लागेको आगो नियन्त्रण। बुलेटको क्याबिन र अगाडिको टायरमा क्षति, ग्यास भने सुरक्षित। सुनसरीको धरानमा महिला हिंसा विरुद्ध सबै कलेजका विद्यार्थीहरूले र्याली निकालेर गरे विरोध प्रदर्शन। देशभरका विद्यालयका छात्रा तथा महिला बलात्कारको शिकार भइरहँदा समेत महिला अधिकार कर्मीहरूको भूमिका राम्रो नभएको आरोप। डोटीको सायल गाउँपालिका 1 तेलपारामा 14 जना सवार जीप दुर्घटना हुँदा 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर। जीप चालक प्रहरी नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान जारी। कोरोना संक्रमण सुरु भएपछि भाइरसको जोखिमलाई मध्यनजर गर्दै बन्द गरिएको 30 महिनापछि भक्तपुरको प्रसिद्ध स्वर्णद्वार र तलेजु नागरिकका लागि खुला। भक्तपुर भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकले समेत पाए प्रवेश। प्री मनसुन अन्तिम चरणमा। अब मनसुन सुरु हुने बेलासम्मकै मौसम यस्तै रहने मौसमविदको भनाई। यसपालि मनसुनमा सरदर भन्दा धेरै पानी पर्ने भएकाले सावधानी अपनाउन सुझाव। यसपटकको वर्षायाममा समेत बाढी पहिरो आउन सक्ने र आयोजनाको मुहान क्षेत्रमा क्षति हुन सक्ने अनुमानसहित मेलम्ची खानेपानी आयोजनाको मुहानको ढोका मनसुन सुरु हुनु अघि नै बन्द हुने। मुहान क्षेत्रमा बाढीको पूर्व सूचना दिने सतर्कताको घण्टी समेत जडान। सर्वोच्चले निजगढ विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गरेसँगै विमानस्थल आयोजनाका लागि अहिलेसम्म खर्च भएको 3.5 अर्ब रुपैयाँ खेर गयो। अब सर्वोच्चको पूर्ण फैसला आएपछि तालुक मन्त्रालयसँग छलफल गरी प्राधिकरणले आवश्यक निर्णय गर्ने। चौतर्फी आलोचनापछि इन्धनको पूर्वाधार र भन्सार शुल्क घटाउन अर्थ मन्त्रालयलाई सरकारले दियो सैद्धान्तिक सहमति। कुन शीर्षकको कर कति घटाउने भन्ने निर्णय हुन बाँकी। मन्त्रालयमा छलफल जारी। राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक। बजारमा अझै ब्याज दर बढ्न सक्ने संकेत। मुद्रास्फीति र विदेशी विनिमय सञ्चित घट्दा आयात धान्ने क्षमतामा दबाव पर्दै गएमा मौद्रिक नीति अझ कसिलो बनाउने। स्थानीय निर्वाचनका कारण अर्थतन्त्र थप चलायमान भएको नेपाल राष्ट्र बैंकको टिप्पणी। चालू आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन 5.84% आर्थिक वृद्धि दर हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। स्थानीय निर्वाचनले मूल्यमा भन्ने चाप। सुनको भाव आज 200 रुपियाँले बढेर प्रति तोला 98,000 रुपियाँ पुग्यो। चाँदी पनि आज तोलामा 10 रुपियाँले बढेर 1280 रुपियाँमा कारोबार। शेयर बजार परिसूचक नेप्सेमा शुक्रबार दोहोरो अङ्कको गिरावट। आज 15.82 अङ्कले घटेको बजार 2223.78 बिन्दुमा झरेर रोकियो। 1 अर्ब 29 करोड 89,05,590 रुपियाँको शेयर खरिद बिक्री। एन्फाको अर्को महिना हुने चुनावका लागि अध्यक्षमा 3 सहित 54 जनाको उम्मेदवारी। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेवाङको वरिष्ठ उपाध्यक्ष र सदस्य सहितको प्यानल चुनावी मैदानमा। आगामी असोजमा हुन लागेको नेपाल T20 लिगमा सहभागी हुने 6 टिम खरिदका लागि टेन्डर आह्वान। टेन्डर मार्फत टिम खरिद गर्न 23 जेठसम्मको समय। लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, भैरहवा र फार वेस्टर्न बीच प्रतिस्पर्धा हुने। नेपाली राष्ट्रिय भलिबल टोलीकी सदस्य कामना विष्ट सम्मिलित पुलिस क्लबद्वारा मालदिप्स भलिबल एसोसिएसन कप 2022 मा विजयी सुरुवात। कामनासँगै उषा भण्डारीले पनि मालदिप्समा लिग खेल्दै उषा र कामना शनिबार एक आपसमा खेल्ने। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा अहिले राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दै। आजको विजेता टोली फाइनलमा पुग्ने। फाइनल खेल आइतबार अहमदाबादमा हुने। खार्किभमा रुसले फेरि थाल्यो आक्रमण। 8 जनाको मृत्यु, 17 जना घाइते। विश्वले रुसलाई जवाफ दिएन भने फेरि विश्वमा निर्दयी शक्तिको शासन हुने जेलेन्स्कीको दावी। किएभलाई नो फ्लाइ जोन घोषणा गर्न अपिल।
रुसले युक्रेनमा नरसंहारलाई उक्साएको र युक्रेनी जनतालाई नष्ट गर्न खोजेको प्रमुख विज्ञहरूको आरोप। रुसको मुद्रा रुबल सन् 2018 यताकै बलियो। रुस र इरानबीच राष्ट्रिय मुद्रामा आर्थिक कारोबार गर्ने सहमति। श्रीलङ्कालाई औषधि, खाद्यान्न आपूर्ति र इन्धनको आवश्यकता पूरा गर्न मद्दत गर्न श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेको अन्तर्राष्ट्रिय समुदायसँग आह्वान। गलत आर्थिक नीतिहरूका कारण श्रीलङ्काले पर्याप्त इन्धन किन्न नसक्नुका साथै खाद्यान्न समेत अभाव। इजरायलको आक्रमणमा प्यालेस्टाइनमा मारिएकी पत्रकार शिरिन अबु अक्लिहको हत्याकाण्डलाई नेदरल्यान्ड्सको द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा लैजाने तयारी। कानूनी विज्ञ सहितको टोली खटाइए। इरानको दक्षिण पश्चिमी सहर अबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको मृत्यु, 37 जना घाइते। व्यस्त सहरमा निर्माणाधीन भवन भत्किँदा फँसेकाहरूको उद्धारका लागि सुरक्षाकर्मी सहित झण्डै 2000 जना परिचालन। भारतको सर्वोच्च अदालतले सुनायो यौन व्यवसायलाई पेशाको मान्यता दिने फैसला। भारतका सबै राज्य तथा केन्द्र शासित राज्यलाई यौन कर्मीको काममा हस्तक्षेप नगर्न आदेश। यौन व्यवसाय गर्नेहरू पनि सम्मान र समान सुरक्षाको हकदार भएको ठहर। र लागु औषध मुद्दा खेपिरहेका बलिउड कलाकार शाहरुख खानका छोरा आर्यनलाई गलत काम नगरेको जनाउँदै लागु औषध नियन्त्रण विभागले दियो सफाई। अन्य आरोपी विरुद्ध आज शुक्रबार मुद्दा दायर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।